2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ। राजीविका कहाँबाट आउनुभयो? दिल्लीबाट। अनि कति दिन भयो यहाँ क्वारेन्टिन भएर बसेको? आज 8 दिन भयो। दिल्लीमा के गर्नुहुन्थ्यो यहाँले? मैले ड्राइभर गर्नुहुन्थ्यो। अनि किन फर्किनुभयो? लकडाउनकै कारणले असर परेर? नै भन्नाले मेरो त साउले नै छुट्टी दिएको, साउलाई पनि कोही जानु परेको थियो अनि मलाई पनि 3 महिनाको छुट्टी मिल्यो, त्यही भएर म पनि फर्केको। यत्रो जति लकडाउन भयो इन्डियामा पनि, त्यो बिचमा के गर्नुभयो यहाँले? म त घरमै नि, म कोठीमै बस्थेँ, कोठीमै कोठीकै गाडी चलाउँथेँ, घरमै बस्ने गर्थेँ। त्यति समस्या परेन? नै केही पनि, हामी घरमै सेफ, एकदम सेफ नै थियौँ। उहाँ आउँदा पनि राम्रै आइयो। अहिले यहाँ क्वारेन्टिनमा बसिरहनु भएको छ, यहाँको व्यवस्थापन कस्तो छ? व्यवस्थापन त ठिकै छ भन्नुपर्छ। अहिलेसम्म राम्रै भइरहेको छ। बिहान सन्ध्या खाना दिनुहुन्छ, नास्ताहरू दिनुहुन्छ। कुनै समस्या छैन त्यस्तो केही। भनेपछि खुसी हुनुहुन्छ? हजुर। अब यहाँ दिनभरि बस्दा त बोर लाग्छ होला? अहिले त धेरैजना बोर त लागि नै रहेछ। के गरेर समय काटिरहनु भएको छ? बस यस्तै तल माथि वरपर गरे, मोबाइलहरू हेऱ्यो भने। नमस्कार दर्शकवृन्द, बी टेलिभिजनको कोरोना विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा रहेर गुल्मे जिल्लाका विभिन्न स्थानीय तहहरूले के कस्ता कार्यहरू गरिरहेका छन् कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि भनेर पछिल्लो समय उडागत रूपमा पुगेर त्यहाँ भइरहेको गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। आज पनि अर्को एक नयाँ श्रृङ्खला तयार पार्नको लागि हामी रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 5 बमगा गुल्मीमा आएका छौँ। यहाँ आएर उडागत रूपमा कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि के कस्ता प्रयासहरू भइरहेका छन् यसै बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद गेवाली हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। कोरोनाको महामारी छ, त्रास छ कि सचेत पनि हुनुहुन्छ? थोरै त्रास सँगसँगै सचेत पनि छौँ। हजुर, विशेष गरी अलिकति गाउँघरमा भन्नुपर्दा तपाईँको यो त्रास भएको वातावरण चाहिँ बढी देखिन्छ। अनि यो कोरोना भाइरस जब नेपालमा प्रवेश गर्यो त्यसपछि तपाईँहरूले यसको रोकथामको लागि गाउँ समाजमा टोलमा के कस्ता कार्यहरू गर्नुभयो? हामी सर्वप्रथम गाउँपालिका स्तरीय चाहिँ एउटा समिति बनायौँ। त्यसै मार्फत फेरि वडा अनुसारका समितिहरू बनायौँ। हजुर। अनि हामीले
सरकारले निर्देशन गरेका कुराहरू त्यसमा प्लस चाहिँ स्थानीय निकायले निर्देशन गरेका कुराहरूलाई चाहिँ गाउँ गाउँमा सबैलाई सचेत गराउँदै हामी चाहिँ एउटा अभियानको रूपमा हिँड्यौँ र उहाँहरूलाई धेरैजसो लकडाउनकै विषयमा चाहिँ बढी मात्रामा उहाँहरूलाई हामीले सिकायौँ। खास वास्तवमा त्यसको औषधि अहिलेसम्म नभएको कारणले गर्दा यसको उपाय भनेको लकडाउन हो। अनावश्यक कामहरू नपरिकन घरबाट बाहिर ननिस्किनुहोस् भन्ने खालको सन्देशमा हामी धेरै जोड दियौँ। यसले चाहिँ कस्तो प्रभाव पार्यो? तपाईँहरूले जति सिकाउनु भयो उहाँहरूले सबैले सिक्नुभयो, जान्नुभयो यसको बारेमा? के लाग्छ? धेरैजसोहरूले उहाँहरूले जान्नुभयो र बुझ्नु पनि भयो र विश्वव्यापी भइरहेको अवस्थामा उहाँहरू विभिन्न रेडियो टेलिभिजनहरू मार्फत हाम्रा स्थानीय सञ्चारका माध्यमहरू मार्फत उहाँहरूले सबै कुरा बुझेको हुँदा गाउँमा चाहिँ त्यस्तो नराम्रो अनावश्यक कुराहरू उहाँहरूले गर्नुहुने यसको सही रूपमा पालना गर्नु। अब तपाईँहरूले जब नेपालमा गत साल चैत्र 11 गतेदेखि लकडाउन भयो त्यसपछि चाहिँ केही समयपछि राहत वितरण गर्नुभयो जो दैनिक गुजारा चलाउन गाह्रो हुन्थ्यो। के कसरी राहत दिनुभयो? कति परिवार लाभान्वित भयो? हामी राहत वितरणको लागि सबै गाउँपालिकाले निर्देशन गरेअनुसार कार्यपालिकामा निर्णय भएअनुसार हामी प्रत्येक वडामा सर्वदलीय टिम अनि वडा पदाधिकारी त्यसपछि गएर त्यसमा सबै विद्यालयहरूबाट नेतृत्व हुने गरी हामी प्राचार्य सहितको एउटा टोली बनायौँ। त्यसपछि गएर विद्यालय व्यवस्थापन समितिका अध्यक्षजीहरूलाई पनि त्यहाँ बोलायौँ। बोलाइरहँदा घरको स्थिति पनि सबैलाई धेरै थाहा हुने हुँदा सबैतिरबाट हामीले यसलाई के कसरी गर्ने भन्ने कुरालाई हामी आफ्नो तर्फबाट एउटा परिवारमा रोजगारी नभएको अथवा आइसकेपछि पनि रोजगारी गुमाएर आइसकेपछि गुजारा हुन्न कि भन्ने खालको अप्ठ्यारोमा परेकाहरूलाई 20 किलो चामल अनि एउटा नुनको पोका 1.5 लिटर तेल एउटा नुहाउने साबुन अनि एउटा कपडा धुने साबुन र यो कस्तोलाई भन्दा जो अपाङ्ग हुनुहुन्छ उहाँहरू चाहिँ बेसहारा हुनुहुन्छ र अर्को फेरि त्यसमा जसको घरमा यदि वृद्ध भए तापनि उहाँहरूले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ दुवै बुढाबुढीले भने हामी त्यस्तोमा हामीले दिएनौँ। किन भन्दा माथिबाटै आउँदाखेरि उहाँहरूलाई थोरै राहत मिल्ने कुराले गर्दाखेरि हामी त्यो जो छैन काममा पनि गर्न पाउनु भएको छैन अनि घरमा पनि उहाँहरूलाई चाहिँ साँझ बिहान अलिकति धौधौ परेको त्यस्तो मान्छेलाई मात्र दिने भनेर हामीले त्यहाँ एउटा समिति बनायौँ। उहाँहरूले निर्णय गरे अनुसार गाउँपालिकाको कार्यपालिकाको निर्णय भए अनुसार हाम्रोमा 151 जनालाई राहत वितरण गर्यौँ। कस्तो पछि हैन हामीले पनि पाउनु पर्थ्यो भनेर विरोध आयो? त्यो स्वाभाविक थियो, आयो। कसरी त्यसलाई चाहिँ समस्याको समाधान गर्नुभयो? हाम्रोमा विशेष गरी यो पहाडी एरियाहरूमा अब वडा पनि लकडाउन नभएको अवस्थामा तपाईहरू काम गर्न सक्नुहुन्छ जो चाहिँ दैनिकी ज्यालादारीमा उहाँहरूको कामहरू रोकिएको थिएन। त्यसबाट तपाईहरू काम गर्न आउनुहोस्, काम गरिसके पछाडि तपाईँको काम चाहिँ रोकिएको छैन। जो चाहिँ वृद्ध असहाय हुनुहुन्छ उहाँहरूले काम गर्न पनि सक्नुहुन्न अनि त्यस्तोलाई दिनुपर्छ भन्ने खालले उहाँहरूको हामी चाहिँ चित्त बुझायौँ। तर पनि यसमा थोरै विवाद त रहि नै रहन्छ। तर तपाईहरूले राहत दिनुपर्नेलाई काम दिन थाल्नु भयो। हजुर। त्यसपछि उहाँहरूले जसले अहिले यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि काम गर्दै हुनुहुन्छ यसले त उहाँहरूलाई सहज पनि भयो किनभने तपाईहरूले राहत दिँदा निश्चित वस्तु दिनुहुन्थ्यो जस्तो नुन तेल चामल। यसले त उहाँहरूको आवश्यकता परिपूर्ति हुँदैन थियो हैन। कसैलाई मासु खान मन लाग्ला, कसैलाई के लाग्ला, तर काम गरेर पैसाले किनेर खाँदा चाहिँ उहाँलाई लज्जित पनि हुनु परेन? परेन। अहिले कतिजनाले काम गरिरहनु भएको छ? प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अहिले हाम्रो 67 जनाले काम गरिरहनु भएको छ। ओडामा कस्तो किसिमको काममा खटाउनु भएको छ? हामी विशेष गरी यो मोटर बाटोको नालीहरू अहिले चाहिँ तपाईँको वर्षायाममा धेरै बाटो चाहिँ मर्मत सुधार गर्नुपर्ने भएको हुँदा उहाँहरूलाई प्रायः धेरै जसो वार्डहरूमा हामीले नाली सफा गर्ने काममा लागेका छौँ र हाम्रो त्यो एउटा नर्म्स चाहिँ 25% अथवा चाहिँ तपाईँको त्यो सामग्री चाहिँ खरिदमा खर्च गर्नुपर्ने अरू चाहिँ त्यसमा खर्च गर्न नपाउने हिसाबले हामीहरूले उहाँहरूलाई दैनिक जिल्लादारीको हिसाबले नेपाल सरकारले तोके बमोजिम उहाँहरूलाई सेवा सुविधा दिएर हामी चाहिँ विशेष गरी बाटोको नालीहरू सफा गर्ने काममा उहाँहरूलाई प्रयोग गरिरहेका छौँ।
बाटोको नाली होइन यो बाटो चाहिँ 12 महिना गाडीहरू चल्ने भएका छन् अहिले तपाईँ जनप्रतिनिधिहरू आइसकेपछि। हजुर हजुर अब यति बेला त ठिकठाकै थियो, तपाईँहरूलाई समस्या चाहिँ जब भारतबाट मानिसहरू ओडामा भित्रिन थाले त्यसपछि भयो क्वारेन्टिन निर्माण, उनीहरूको व्यवस्थापन कसरी गर्नुभयो, कहाँ कहाँ क्वारेन्टिन राख्नु भएको छ ओडामा? हजुर हाम्रोमा विशेष गरी हजुरले भने जस्तै क्वारेन्टाइनको साह्रै समस्या भयो। त्यति ठुला ठुला सामुदायिक भवनहरू हाम्रोमा नहुँदा र हामी 60 ठाउँमा क्वारेन्टिन बनाउन बाध्य भयौँ। हजुर र विशेष गरी रुरो क्षेत्र गाउँपालिकाको सभाहाल वडा नम्बर 5 मा रहेको हामी त्यहाँ सुरुमा उहाँहरूलाई 18 जना त्यस क्वारेन्टिनमा राख्यौँ। त्यो एउटा सभाहाल भएको हुँदा दूरी कायम गरेर नै राख्यौँ। त्यसपछि फेरि हामी जनज्योति परावी भन्ने काउलेमा हामी त्यहाँ उहाँहरूलाई राख्यौँ। अनि त्यहाँ पनि फुलफिल भइसके पछाडि हामी फेरि पाएक पर्ने हिसाबले उहाँहरूलाई कुन ठाउँमा पाएक पर्छ भन्ने हिसाबले हामी लक्ष्मी निमावि बोटे गाउँ हामी त्यहाँ राख्यौँ। अनि जनजागरण परावी फेरि तल उल्ली खोलादेखि त्यसमा राख्यौँ। अनि सबै ठाउँतिर फुलफिल भइसके पछाडि यो जनबोध माविको परावी भवनमा राख्यौँ र त्यहाँ पनि फुलफिल भइसके पछाडि वडा कार्यालय भवनमा राख्यौँ। यसरी चाहिँ यो अलिकति समस्याको विषय चाहिँ रहेछ। सबैतिर अलिकति ठुलो खालको भवन सामुदायिक भवनको अभावको कारणले उहाँहरूलाई हामी विशेष गरी केन्द्रित गरेर राख्न सकेनौँ। तपाईहरूलाई त समस्या भयो नि विभिन्न ठाउँमा होइन, भिन्ना भिन्नै ठाउँमा राख्दा जनशक्ति पनि चाहियो, खानपिनको व्यवस्थापन गर्नुभयो, कसरी मिलाउनु भयो त्यसको व्यवस्था? हामी विशेष गरी धेरै ठाउँमा पहिला हामी अलिकति अभिभावकहरूबाट आदान प्रदान हुने हिसाबले खाना घरबाट लैजाने हिसाबले त्यहाँ अलिकति असुरक्षा हुन्छ कि भन्ने हिसाबले हामी सबै ठाउँमा एकजना समुदायको मान्छेलाई जिम्मेवारी दियौँ। उहाँहरूलाई एक छाक अथवा एक दिनको भनौँ, एक दिनको 300 बराबर उहाँले चाहिँ बिहान दिउँसो नास्तासहित साँझ बिहान सादा खाना दाल भात तरकारी यो हिसाबले चाहिँ उहाँहरूलाई जुन ठाउँमा हो त्यही ठाउँको समुदायको एकजना मान्छेलाई हामीले जिम्मेवारी दिएर यसरी सञ्चालन गर्यौँ। भारतबाट वडा नम्बर 5 मा धेरैजना भित्रनु भएछ क्यारे? हजुर कतिजना आउनुभयो टोटल? 94 जना। 94 जना। अहिले उहाँहरू सबै क्वारेन्टिनमा बसेर लगभग धेरै त घर फर्किसक्नु भएको छ। अहिले केही पोजिटिभ पिसिआर पोजिटिभ आएकाहरू बसिरहनु भएको छ, जसमध्ये अहिले हाम्रो 22 जना क्वारेन्टिनमा हुनुहुन्छ। सबै जाँदै गर्दा 7 जना पिसिआर पोजिटिभ आएको छ। अहिले उहाँहरू क्वारेन्टिनमै आइसोलेसनमै हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ? उहाँको स्वास्थ्य अवस्था एकदम ठिक छ। अनि आज हाम्रो एकजना आज डिस्चार्ज हुँदै हुनुहुन्छ कोरोनालाई जितेर उहाँको चाहिँ नेगेटिभ रिपोर्ट आइसकेको छ। हामी यसै सन्दर्भमा सल्लाह गरेर उहाँ अहिले रेडीमा हुनुहुन्छ। आज दिउँसो उहाँ चाहिँ डिस्चार्ज हुनुहुन्छ, एकदम हेल्दी हुनुहुन्छ, राम्रो छ। अब यो कोरोना भाइरसलाई लिएर समाजमा अलिकति नकारात्मक भावनाहरू पलाएको देखिन्छ। यहाँ चाहिँ क्वारेन्टिनमा बसिरहनु भएकाहरूलाई समाजले अथवा अन्य सङ्घ संस्थाहरूले कस्तो व्यवहार गर्नुभएको छ? तपाईँले अपेक्षा गरेको अनुसार सहयोग पाउनु भएको छ? अहिले चाहिँ तपाईँको त्यस्तो हुन त हाम्रो अब गाउँघरमा आफ्नै दाजुभाइ छोराछोरी भएको हुँदा पनि त्यस्तो नराम्रो व्यवहार त देखेनौँ। तर पनि मान्छेको सोचमा अलिकति अब अलि टाढैबाट आफ्नो नाता रिलेटिभ नपर्नेहरूले अलिकति यो आयो भने यहाँ क्वारेन्टिनमा तपाईँको समस्या हुन्छ, आइसोलेसन यहाँ बनाउनु हुँदैन, क्वारेन्टिन यहाँ बनाउनु हुँदैन भन्ने खालका समस्याहरू आए। तर पनि हामी त्यहीँको समाजसित छलफल गरिसके पछाडि हामी चाहिँ त्यसलाई समाधान गर्न सक्यौँ। तर पनि यो रुरो क्षेत्र गाउँपालिकाको हिसाबले हामीले पनि एउटा महान व्यक्तित्व पायौँ र जो चाहिँ नेपाल सरकारका पूर्व मुख्य सचिव र चीनका लागि नेपालका पूर्व राजदूत लीलामणिजी संयोगले यहीँ आउनुभयो र आइसके पछाडि उहाँले म केही आत्मबल बढ्ने खालका कुराहरू म क्वारेन्टाइनमा दिन्छु, म यसलाई चाहिँ राम्रो सेवा दिन चाहन्छु भनिसके पछाडि उहाँहरूलाई सर्वप्रथम 5 नम्बर वडामा अनि त्यसपछि बिस्तारै रुरो गाउँपालिका सबै ठाउँहरूमा उहाँलाई लगियो। उहाँले चाहिँ आफू स्वतःस्फूर्त मलाई लैजानुस् म दिन्छु भनेको हुँदा उहाँले चाहिँ केही आत्मबल बढ्ने खालका क्वारेन्टिनमा रहनुहुने सबै साथीभाइ दाजुभाइहरूलाई राम्रो खालको सन्देश दिनुभयो। तपाईहरु डराउनु पर्दैन, नआत्तिनुस्, यो यस्तो खालको हो। म चाहिँ विशेष गरी यो रोग चीनबाट आएको हुँदा र म तत्काल चीनमा रहेको हुँदा मलाई अलिकति थोरै अनुभव छ, तर म डाक्टर त होइन,
तर पनि मलाई यो थाहा भएको हुँदा तपाईँहरू आत्तिनु पर्दैन भन्ने खालको उहाँले क्वारेन्टिनमा रहनुहुने सबै दाजुभाइहरूलाई चाहिँ राम्रो सन्देश स्वरूप चाहिँ उहाँ स्वतस्फूर्त रूपमा हामी आफैले ल आउनुहोस् भनेर भन्दा पनि म यो दिन चाहन्छु भनेर उहाँले दिनुभयो। अरू सङ्घ संस्थाबाट त्यस्तो आएको यहाँ आउनु भएको छैन, तर उहाँले आएर त्यसरी दिनुभयो। त्यसले चाहिँ हाम्रो राम्रो सन्देश दियो र उहाँ बसेकाहरूलाई पनि आत्मबल बढाउने प्रयास गरे। अब हामीले यो कोरोना महामारीकै विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूले बजेट पनि प्रस्तुत गरिसक्नु भएको छ र यसपालि समस्या र चुनौती दुवै छन्। समस्या विदेशबाट फर्कनेलाई यहीँ रोजगारी सिर्जना गर्नु छ, यहीँ राख्नु छ होइन, एउटा चुनौती पनि हो। र अर्को अवसर रोजगारी सिर्जना गरेर एउटा गाउँ एउटा वडालाई समृद्ध बनाउने तपाईँहरूको काँधमा जिम्मेवारी थपिएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? यसलाई हामी अब यो रोगको बारेमा अलिकति हामी यसै हुन्छ भन्ने आधार त अब कसैले पनि कल्पना गर्न नसक्ने खालको कुराकानी भयो। विशेष गरी अहिले गाउँपालिकाले नै अब भोलि कुनै खालको यस्तो रोगले अलिकति लामो समय लिन्छ कि भन्ने हिसाबले बजेटिङ गर्दा तपाईँको चाहिँ यसलाई अलिकति हामी फोकस गरेका छौँ। त्यसै गरी अब कृषि क्षेत्रमा र तपाईँको विशेष गरी रुरु क्षेत्र गाउँपालिकाले कृषि क्षेत्रमा जस्तो बेरोजगार युवाहरू भोलि चाहिँ वैदेशिक रोजगारी खोसिएर भनौँ न यो रोगको कारणले जो यहाँ प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई कृषि क्षेत्रमा अलिकति लगाउन सकिन्छ कि थोरै अनुदानका कार्यक्रमहरू अथवा उहाँहरूलाई कसरी कृषिमा चाहिँ आत्मनिर्भर गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति हाम्रो बजेट यो कोरोना सम्बन्धी रोगको लागि अथवा चाहिँ विपद कोषमा अलि बढी र कृषि क्षेत्रमा चाहिँ अलिकति गाउँपालिकाले छुट्याएको छ। स्वास्थ्य र कृषि उत्पादनलाई जोड दिनु भएको छ यहाँ। अब केन्द्र सरकारले बाहिर तेस्रो मुलुकमा रहेका नागरिकहरूलाई पनि उद्धार गर्न थालिसकेको छ। कहीँ कतै यताको पर्नु भएको छ, केही जानकारी छ यहाँलाई? अहिलेसम्म यहाँ हाम्रो 2 जना आइसक्नु भएको छ दुबईबाट। उहाँहरूसँग आज मेरो प्रत्यक्ष भेट भएको छैन। आज पनि उहाँ चाहिँ रेडीमा आइसके पछाडि त्यहाँ तपाईँ यो उहाँलाई पठाउँदा के हुन्छ भन्ने खालको अब हाम्रो त्यहाँ सुरक्षा निकायसित समन्वय हुन्छ। उहाँले चाहिँ रिपोर्ट आरडिटी पोजिटिभ लिएर आउनुभएको छ भनिसके पछाडि हामी अहिले तेस्रो मुलुकबाट आउने जो हुनुहुन्छ उहाँहरूलाई उहाँ रिपोर्टको आधारमा घरकै आइसोलेसनमा अथवा 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्नुहोस् भन्ने खालको कुरा रहेको हुँदा उहाँलाई म प्रत्यक्ष भेटेको छैन। अब आज मात्रै आएको हुँदा र अर्को एकजना हिजो आउनुभएको छ। उहाँहरू 2 जनासँगै चाहिँ मेरो भेटघाट छैन, तर उहाँहरू आएर आइसोलेसनमा बस्नु भएको छ। हामी फेरि आइसोलेसनै होम क्वारेन्टिनमा बस्नु भएको छ। तर त्यहाँ वरिपरिको समाजलाई हेर्नु है फेरि बाहिर निस्किन नदिनुहोस् भनेर हामी चाहिँ अलिकति समुदायको निगरानीमा उहाँहरू हुनुहुन्छ, हामी पछि गएर भेटघाट गर्छौँ। पक्कै पनि उहाँहरू आफ्नै परिवारको लागि र समाजको लागि त क्वारेन्टिन अथवा होम क्वारेन्टिनमा बस्नु नै पर्छ। तपाईँहरूसँग विविध कुराकानी भयो। अब यो कोरोना महामारीको लागि लिएर आम जनसमुदायलाई के आग्रह गर्न चाहनुहुन्छ? अझै पनि म यो पछिल्लो समयमा यहाँहरूलाई सबभन्दा सुरक्षित भनेको हामी घर छोडेर बाहिर नजाउँ, होम क्वारेन्टिनमा सबै बस्दा नै राम्रो हो। हामीले उहाँहरूलाई विशेष गरी यसरी नै बस्दिनु हुन म आग्रह गर्न चाहन्छु। अर्को कुरा फेरि हामी जो त्यसरी डराएर यताउता आत्मबल गिराएर केही न केही हुन्छ भन्नु पनि सोच्नु पर्दैन। यसको हिसाबले हामीले मृत्यु दर पनि निकै कम छ र अहिलेसम्म मृत्यु हुनेमा पनि तपाईँको दीर्घ रोगीहरू अथवा त्यस्तो खालको हुनुहुन्छ प्रायः चाहिँ फेरि यहाँ उहाँहरूले अब त अलिकति हामी भन्न पनि सक्छौँ यहीँ उपचार गरिसके पछाडि तपाईँको वडा नम्बर 4 को एकजना व्यक्ति र वडा नम्बर 5 को एकजना व्यक्ति यहीँ हामीसँगै 32-34 दिन बसेर यहीँबाटै निको भएर जानुभएको छ भने तपाईँहरू सामान्य हिसाबले आत्तिनु पनि पर्दैन। यो त्यस्तो खालको डराउनु पर्ने पनि होइन। तर हामी यसको हेल्थ चेक गरेर घरबाट जथाभावी बाहिर निस्क्यौँ भने यसले फेरि रोगहरू सर्ने सङ्क्रमण बढ्ने सम्भावना पनि हुन्छ। यसकारण उहाँहरू नआत्तिनु हुन र आफ्नो घरमा होम क्वारेन्टिनमा बस्नु हुन म चाहिँ आग्रह गर्न चाहन्छु। कोरोना यो महामारीको बीचमा पनि हामी सामाजिक दूरी कायम गरेर तपाईँको वडामा भइरहेका गतिविधिको बारेमा कुराकानी गऱ्यौँ। अन्त्यमा छौँ हामी। अब तपाईँलाई मैले सोध्न बिर्सेको कुरा र तपाईँलाई केही भन्न मन लागेको छ भने? सर्वप्रथम म यहाँलाई जसरी चाहिँ यो कोरोना सम्बन्धी विशेष गरेर जनचासोको विषयलाई यहाँले चासो दिएर उहाँदेखि यहाँसम्म आइपुग्नुभयो, यसको लागि सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अर्को कुरा म फेरि पुनः दोहोऱ्याएर जो हाम्रो
अरू जो अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पुनः म फेरि नडराइकन आफ्नो होम क्वारेन्टिनमै अनुशासितपूर्वक यहाँहरूलाई बस्दिनु हुन म आग्रह गर्न चाहन्छु। हस्, हामीलाई समय दिनुभयो, आफ्नो ओडामा भए गरेका गतिविधिको बारेमा जानकारी गराउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 5 मा आएर वडा अध्यक्ष हरिप्रसाद गेवालीसँग यहाँ वडागत रूपमा यो महामारी रोकथामको लागि भइरहेका प्रयास, त्यसै गरी बाहिरबाट आएर क्वारेन्टिनमा बसिरहनु भएकाहरूको व्यवस्थापन के कस्तो छ भनेर विविध कुराहरू जानकारी गराइदिनु भयो। वडा अध्यक्षलाई कार्यक्रममा सहभागी भएर यहाँको विषयगत जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा अजयको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।